Okay, so आजको क्लासमा चाहिँ we are going to discuss about designs of experiment or many a times experimental design भन्छौँ हामीलाई र यो भनेको चाहिँ statistics मा हामीले जब define गर्छौँ that statistics is the collection, organization, tabulation, analysis and interpretation of data. त्यो बेसिसमा डिजाइन अफ एक्सपेरिमेन्ट्स अर एक्सपेरिमेन्टल डिजाइन भनेको चाहिँ डेटा कलेक्ट गर्ने एउटा टेक्निक भनेको इट्स अ फर्स्ट स्टेप व्हेन वी सर्च फर डेटा हामीले सर्च गर्ने बेलामा इदर हामी सर्वे थ्रु हामी एउटा डेटा कलेक्ट गर्छौँ अर हामी एक्सपेरिमेन्टेसन गर्छौँ र त्यो एक्सपेरिमेन्टेसन गर्ने बेलामा कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ वी विल बी डिस्कसिङ इन द डिजाइन अफ एक्सपेरिमेन्ट्स। अब यसमा सिम्पली भन्नुपर्दा दुई तीनटा टर्म्सहरू चाहिँ हामीले बुझ्नुपर्छ। द फर्स्ट थिङ इज treatments, and it comes from we call it the factors and labels. कुनै पनि एक्सपेरिमेन्ट कन्डक्ट गर्दाखेरि हामीले केलाई ट्रायलमा राख्छौँ भन्ने कुरा चाहिँ फ्याक्टर्स लाइक मेबी अब कुनै पनि एउटा एक्सपेरिमेन्ट इमेजिन गरौँ द्याट वी आर वर्किङ अन डिफ्रेन्ट भेराइटिज कुन चाहिँ राम्रो फल्छ भनेर कम्पेयर गर्नु पर्यो भने त्यतिखेर हाम्रो फ्याक्टर्स भनेको द्याट्स द भेराइटी इज द फ्याक्टर र हामीले कुनै पनि टेस्ट गर्दाखेरि हामीले 5 वटा 7 वटा 8 वटा 2टा 3टा कतिवटा गर्न सक्छौँ त्यो भनेको चाहिँ अब मानौँ राइसको केसमा हामी 5 वटा भेराइटी गर्न सक्छौँ राधाचार भन्ला रामदाम भन्ला यो भन्ला त्यो भनेको चाहिँ लेभल्स। सो फ्याक्टर इज द होल बन्च त्यो चाहिँ अझ गएर एक्सप्लिसिटली फ्याक्टोरियल एक्सपेरिमेन्टमा इट वुड बी इजियर फर यु तर हाम्रो कोर्समा चाहिँ हामी सिंगल फ्याक्टर एक्सपेरिमेन्ट गरेर हुन्छौँ त्यही भएर हामी फ्याक्टरमा त्यति धेरै डिस्कसन गर्दैनौँ र त्यो फ्याक्टरको लेभल्स यो लेभलले चाहिँ बल्ल हाम्रो ट्रिटमेन्ट क्रिएट गर्छ। अब हामीले भेराइटल ट्रायल कुनै गर्छौँ भने त्यो डिफ्रेन्ट भेराइटी भनेर चाहिँ हाम्रो ट्रिटमेन्ट्स हो त्यो खासमा लेभल हो र कुनै पनि एक्सपेरिमेन्ट गर्दा मानौँ एउटा भेराइटी ए भन्ने भेराइटी छ अर्को बी भन्ने भेराइटी छ अर्को सी भन्ने भेराइटी छ र अर्को डी भन्ने भेराइटी छ यो चारवटा भेराइटीको बिचमा कुन चाहिँ राम्रो फल्छ भनेर हामीले कम्पेरिजन गर्नु पर्यो भने यो चारवटा भेराइटी हाम्रो फ्याक्टर भनेको भेराइटी हुन्छ हाम्रो लेभल भनेको ए बी सी डी यो चारवटा भेराइटी हुन्छ। अब ट्रिटमेन्ट भनेको के हो त भन्दाखेरि तपाईँले एक्सपेरिमेन्ट गर्दाखेरि तपाईँले यो भेराइटी एकचोटि लाउनु भयो तपाईँको रिजल्ट आयो अनि तपाईँको रिजल्टमा चाहिँ बी भन्ने भेराइटी धेरै फल्दो रहेछ भनिदियो भने अरूले एजम्सन गर्दा तपाईँको रिजल्टको प्रेसिजनको हिसाबले हेर्ने भने त्यो कागतारी लागेको झुकेर आएको त्यो बीमा धेरै यिल्ड भनिन्छ त्यही भएर तपाईँको एक्सपेरिमेन्ट कहिले पनि सफल हुँदैन। द्याट्स वाइ you need to replicate that. Another thing is replication. भनेको तपाईले भेराइटी ए भन्ने भेराइटीलाई 3 चोटि ट्रायल गर्नु होला भेराइटी बी भन्नेलाई 3 चोटि ट्रायल गर्नु होला भेराइटी सी भन्नेलाई 3 चोटि ट्रायल गर्नु होला भेराइटी डी भन्नेलाई 3 चोटि ट्रायल गर्नु यो 3 चोटि ट्रायल गर्ने बेलामा अब तपाईको भेराइटी बी ले नै राम्रो पर्फर्म गर्दियो भने अब मान्छेले बल्ल ए हो हुन सक्छ भन्ने बल्ल त्यसको प्रेसिजन लेभल चाहिँ बढ्छ। द्याट्स वाइ हामीले चाहिँ रेप्लिकेसन गर्नु जरुरी छ। त्यही भएर लेभल्स भन्दा चाहिँ 4वटा मात्रै लेभल छ हामीसँग तर ट्रिटमेन्ट भन्दा चाहिँ यो 3 चोटि छ यो 3 चोटि छ गर्दा ओभरअल हामीसँग चाहिँ 3 into 4 गरेर 12 ट्रिटमेन्ट्स चाहिँ टोटल ट्रिटमेन्ट हुन जान्छ एक्सपेरिमेन्टमा। सो द्याट्स वाइ ट्रिटमेन्ट फ्याक्टर्स एन्ड लेभल्सलाई हामी त्यसरी बुझौँ सबैभन्दा सुरुमा। अब त्यो ट्रिटमेन्टलाई चाहिँ हामीले कुनै पनि एक्सपेरिमेन्टमा कन्डक्ट गर्दा सबैभन्दा सुरुमा वी निड टु फलो द प्रिन्सिपल्स अफ एक्सपेरिमेन्टल डिजाइन हो। त्यसको फर्स्ट प्रिन्सिपल भनेको रेप्लिकेसन। कुनै पनि एक्सपेरिमेन्ट ट्रिटमेन्टको रेप्लिकेसन बिना पोसिबल हुँदैन। त्यसको प्रेसिजन त्यसको साइन्टिफिक फाइन्डिङमा त्यसको कन्सिडरेसन्स त्यसले केही पनि फरक पर्दैन। अर्को कुरा भनेको के हो त भन्दाखेरि र्यान्डमाइजेसन भन्छ। र्यान्डमाइजेसन भनेको कुनै पनि एउटा एक्सपेरिमेन्टल साइटमा तपाईले फिल्डमा जानुहुन्छ यो 4वटा भेराइटीलाई 3 चोटि दोहोऱ्याएर गर्नुहुन्छ भने तपाईसँग 12वटा प्लट बन्छ फिल्डमा। यसरी 12वटा प्लट बन्दाखेरि यो प्लटमा कुन चाहिँ भेराइटी राख्ने ए राख्ने कि बी राख्ने कि सी राख्ने कि डी राख्ने भन्ने कुरा चाहिँ द्याट्स द र्यान्डमाइजेसन। त्यसलाई चाहिँ हामी र्यान्डमाइजेसन यसमा तपाईले यहाँ चाहिँ ए नै पर्नुपर्छ
भन्यो भने लगभग आजकलको पोलिटिसियनले मेरो जग्गा चाहिँ त्यहाँ छ, बाटो त्यहीँबाट जानुपर्छ भने जस्तो हुन जान्छ। त्यही भएर त्यसले चाहिँ बायसनेस क्रिएट गर्छ। त्यो बायसनेसबाट बच्नको लागि हामी र्यान्डमाइज गर्छौँ भनेको वी विल नट प्ले एनी रोल इन टेलिङ द्याट वेदर अफ दिस भेराइटी विल कम इन दिस प्लेस। त्यसको लागि हामी चिट्ठा तान्न सक्छौँ, ऱ्यान्डम नम्बर प्रोटोकल फलो गर्न सक्छौँ, एनिथिङ तपाईँले जे मन लाग्छ त्यो गर्नुहोस्। तर तपाईँको इन्फ्लुएन्सले यहाँ यो पर्नुपर्छ भन्ने चाहिँ यु क्यानट इन्फ्लुएन्स द्याट, सो वी सुड बी आउट अफ बायस। र अर्को कुरा भनेको चाहिँ नि इट इज कल्ड एज लोकल कन्ट्रोल अर मेनी अ टाइम्स कल्ड एज ब्लकिङ। अब यो लोकल कन्ट्रोल अर ब्लकिङ भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको यो एक्सपेरिमेन्टल साइटमा धेरै अरू एक्सटर्नल इन्फ्लुएन्सेसहरू हुन्छ। लाइक मानौँ यहाँनिर एउटा पोखरी छ, यो पोखरी हुने बित्तिकै यसको पानी चाहिँ सिपेज भएर यो साइडमा आउँछ। त्यो हुने बित्तिकै यो एरिया अफ द फिल्ड विल ह्याभ मोर मोइस्चर देन दिस एरिया। त्यस्तो बेलामा तपाईँको यहाँ एकदमै कम यिल्डिङ भेराइटी राख्नुभयो भने पानीको कारणले अलिकति बढी देखिन सक्छ। सो त्यो प्रब्लम्सहरू चाहिँ आउँछ। त्यही भएर जुन ठाउँमा हाम्रो हेटेरोजिनियस कन्डिसन क्रिएट हुँदै जान्छ त्यस्तो ठाउँमा चाहिँ त्यो हेटेरोजिनिटीलाई हामीले मेन्टेन गर्नुपर्ने हुन्छ र त्यसलाई हामी भन्छौँ ब्लकिङ। सो दिज आर द मेजर कन्सिडरेसन वेन वी टक अबाउट द डिजाइन अफ एक्सपेरिमेन्ट्स। मैले अघि नै भनेको जस्तो जब हामी तपाईँको कोर्समा आउटलाइन भएर डिजाइन अफ एक्सपेरिमेन्टको कुरा गर्छौँ भने वी विल बी टकिङ ओन्ली अबाउट टु टाइप्स अफ एक्सपेरिमेन्ट। एउटालाई हामी भन्छौँ हामीले भन्ने भनेको हाम्रो कोर्समा आउटलाइन भएको यो दुईटा छ, एउटा कम्प्लिटली ऱ्यान्डमाइज डिजाइन र अर्को ऱ्यान्डमाइज कम्प्लिट ब्लक डिजाइन, CRD एन्ड RCD। सिम्पल टेक्स्टमा भन्नु पर्यो भने देयर आर डिफरेन्ट अदर टाइप्स अफ डिजाइन, तर यो दुईटै डिजाइन भनेको चाहिँ दे आर मेड टु इन्भेस्टिगेट एउटा फ्याक्टर। जहाँनिर चाहिँ वान फ्याक्टर मात्रै प्रेजेन्ट हुन्छ भने त्यस्तो ठाउँमा हामी यो एक्सपेरिमेन्ट गर्छौँ। त्यही भएर यिनलाई जेनरली सिंगल फ्याक्टर एक्सपेरिमेन्ट्स पनि भन्ने गरिन्छ। र यो दुईटा चाहिँ तपाईँहरूको कोर्समा भएको भएर वी आर जस्ट टकिङ अबाउट CRD एन्ड RCD। र यसमा हेर्नुभयो भने कम्प्लिटली ऱ्यान्डमाइज डिजाइन अघि नै मैले भनिहालेँ, रेप्लिकेसन नभइकन तपाईँको एक्सपेरिमेन्टको प्रेसिजन हुँदैन र यसमा हामी ऱ्यान्डमाइजेसन पनि गरिरहेछौँ। सो इट्स अ ऱ्यान्डमाइजेसन एन्ड रेप्लिकेसन, यो दुईटा प्रिन्सिपलमा मात्रै बेस भएर कम्प्लिटली ऱ्यान्डमाइज डिजाइनले काम गर्छ भने यसमा हामी ऱ्यान्डमाइजेसन पनि गरे हुन्छ, रेप्लिकेसन नगरिकन एक्सपेरिमेन्टै हुँदैन र यसमा हामी ब्लक पनि गरेर आउँछौँ। सो इट विल इन्कम्पास अल द थ्री प्रिन्सिपल्स। त्यसरी चाहिँ हामी यो दुईटा डिजाइनलाई हेरौँ। सो फर्स्ट अफ अल लेट अस कम फर कम्प्लिटली ऱ्यान्डमाइज डिजाइन। र यो बेसिसमा हामी अरू धेरै कुरा नगरौँ। सो वी विल बी टकिङ अबाउट CRD भनेको के हो भन्नेमा पहिला सुरुमा वाट इज CRD मा डिस्कस गरौँ ल। सो वाट इज CRD भन्दा इट इज सिंगल फ्याक्टर एक्सपेरिमेन्ट एज अलरेडी सेड। र यसमा चाहिँ हामीले ब्लकिङ गरे हुँदैन, अघि नै मैले भनिहालेँ। त्यो ब्लकिङ किन गर्दैनौँ भन्दा बिकज दिज आर द एक्सपेरिमेन्ट्स डन इन होमोजिनियस इन्भाइरोमेन्ट। जहाँनिर चाहिँ हेटेरोजिनिटीको कन्सर्न छैन भने त्यस्तो ठाउँमा ब्लकिङ गर्नु पर्दैन भन्ने एजम्सनमा चाहिँ हामी होमोजिनियस इन्भाइरोमेन्टमा यसलाई कन्डक्ट गर्छौँ। ओके, सो हामी अघि CRDकै कन्सर्नमा थियौँ र एउटा इक्जाम्पल एज्युम गर्छु। त्यो इक्जाम्पलमा चाहिँ हामीसँग 3 भेराइटिज अफ विट छ जसलाई चाहिँ हामी 5 चोटि रेप्लिकेट गर्दैछौँ। अब यो बेसिसमा हेर्ने हो भने यो तपाईँको कुनै एउटा फिल्ड छ भने द्याट वुड बी लाइक
यसरी प्लट भयो 15 वटा हाम्रो टोटल ट्रिटमेन्ट्स हुन आउँछ र त्यो ट्रिटमेन्टलाई हामीले यो फिल्डमा एलोट गर्नुपर्छ। अब अघि नै हामीले र्यान्डमाइजेसनको प्रोटोकल भन्दै गर्दाखेरि सिम्पल एउटा वे अफ र्यान्डमाइजेसन म यहाँ भनिदिन्छु। वी क्यान मेक 15 चिट्ठा बनाएर प्रत्येक 5 वटामा ए, प्रत्येक 5 वटामा बी, प्रत्येक 5 वटामा सी भन्ने भेराइटी हामी बनाउन सक्छौँ। तर त्यो चिट्ठा तान्दै जानुहोस्, जुन पढ्दै जान्छ। मेबी हियर ए, हियर विल कम सी, अगेन ए माइट कम, अगेन बी माइट कम, अगेन बी माइट कम, अगेन बी माइट कम एन्ड सो अन। त्यसरी हामी फिल गर्दै लिएर जान सक्छौँ। 1 2 3 4 5 बी, 1 2 3 4 and so on. So यसरी चाहिँ हामी एलोट गर्न सक्छौँ where the treatments are replicated and randomized. अब यो चाहिँ हाम्रो CRD डिजाइनमा चाहिँ हामीले डेटालाई एक्सपेरिमेन्टलाई चाहिँ डिजाइन गर्यो र यसरी हामी एक्सपेरिमेन्ट कन्डक्ट गर्छौँ। यो एक्सपेरिमेन्ट कन्डक्ट गरिसके पछाडि अल्टिमेटली हामीले गर्न खोजेको के हो भन्ने कुरा चाहिँ मेजर हुन्छ। वाइ आर वी डुइङ दिस एक्सपेरिमेन्ट? लाइक वी आर ट्राइङ टु टेस्ट among the 3 varieties A, B and C which is better, कुन चाहिँ राम्रो हाई यिल्डर हो भन्ने हामीले कम्प्यारिजन गर्नलाई हामीले यो एक्सपेरिमेन्ट गरेको हुन सक्छौँ। द फर्स्ट केस। अब त्यो गर्दै जाने बेलामा when we are trying to go on with this source of experiment, यसरी एक्सपेरिमेन्ट डिजाइन अफ एक्सपेरिमेन्ट भनेको आफैमा जस्ट डेटा कलेक्सनको एउटा टेक्निक मात्रै हो। अब हामी यसरी लगाउँछौँ र लगाइसकेपछि लेट अस सी द विट यिल्ड कति भयो त भन्ने कुराहरू आउला र त्यसको चाहिँ लेट अस से दिस इज द एक्जाम्पलरी डेटा। यसमा चाहिँ क्विन्टल्स पर हेक्टरमा राखेको छ। यति क्विन्टल्स पर हेक्टर चाहिँ लास्टमा यिल्ड आयो। ए भन्ने भेराइटीको चाहिँ 5 वटा प्लटमा यसरी आयो, बी भन्ने भेराइटीको एन्ड सी सो अन। सो यसरी चाहिँ हामी डेटा कलेक्ट गर्छौँ। अब अल्टिमेटली हाम्रो एनालाइसिसमा जानुभन्दा अगाडि हामीले 2-3 कुराहरू बुझ्नुपर्छ। द फर्स्ट थिङ हामीले के भन्छौँ त भन्दाखेरि हाम्रो हाइपोथेसिस भन्छ। हाइपोथेसिस भनेको के हो भन्दा चाहिँ कुनै पनि साइन्टिफिक रिसर्चमा कुनै एउटा क्लेम गरिन्छ भने त्यसलाई हामी हाइपोथेसिस भन्छौँ। जेनरली स्टार्टमा हामी 2टा हाइपोथेसिस भन्छौँ। एउटालाई हामी भन्छौँ नल हाइपोथेसिस, H0, H0 नल हाइपोथेसिस भन्छौँ र अल्टरनेट हाइपोथेसिसलाई हामी अल्टरनेट हाइपोथेसिस अथवा H1 भनेर भन्न सक्छौँ। नल हाइपोथेसिस भनेको के हो त भन्दाखेरि यो जहिले पनि पुरानो क्लेमलाई सपोर्ट गर्ने हाइपोथेसिसलाई हामी H0 भन्छौँ। त्यो भनेको के हो त भन्दा भेराइटीले खासै यिल्डमा फरक पर्दैन भन्ने हाम्रो यसमा हो। भनेको यिल्ड अफ भेराइटी ए इज इक्वल टु यिल्ड अफ भेराइटी बी इज इक्वल टु यिल्ड अफ भेराइटी सी, द एभरेज यिल्ड अफ भेराइटी सी। यो चाहिँ हाम्रो नल हाइपोथेसिस हुन्छ र त्यसको अल्टरनेट हाइपोथेसिस भनेको के हो त भन्दाखेरि इट इज द एन्टागोनिस्टिक हाइपोथेसिस टु द नल हाइपोथेसिस। भन्न खोजेको द अल्टरनेट हाइपोथेसिस वुड बी at least 2 varieties are not equal. So that would be our null hypothesis, which is not equal to. So यो भनेको चाहिँ हाम्रो अल्टरनेट हाइपोथेसिस हुन्छ। अब यो बेसिसमा चाहिँ हामी अब यसको एनालाइसिस गर्न थाल्छौँ। अब हामीले यो हाइपोथेसिस टेस्ट गर्न पर्ने हुन्छ र टेस्ट गर्नको लागि हामीले एउटा एक्सपेरिमेन्ट कन्डक्ट गर्यौँ जुनलाई हामीले CRD डिजाइनमा चाहिँ फिल्डमा लगायौँ। हामीले अल्टिमेटली डेटा कलेक्ट गर्यौँ। अब यो कलेक्टेड डेटालाई हामीले एनालाइज गरेर चाहिँ हामीले टेस्ट गर्नुपर्ने हुन्छ। र हाइपोथेसिस टेस्ट गर्दाखेरि देयर आर डिफरेन्ट वेज अफ टेस्टिङ अ हाइपोथेसिस, जसमध्येको एउटालाई हामी भन्छौँ एफ टेस्ट। र जति पनि हामी यो यस्तो खालको एक्सपेरिमेन्टल डिजाइन भन्छौँ जसमा मोर देन 2 ट्रिटमेन्ट हुन्छ, त्यस्तोमा चाहिँ मोर देन 2 ट्रिटमेन्ट हुन्छ, त्यस्तोमा चाहिँ हामी एफ टेस्ट गर्ने गर्छौँ। किनभने अब यो कुराहरू हामी अरू टेस्टहरू गर्ने बेलामा अझ वी विल जस्ट डिस्क्राइब इट अन। तपाईँहरूले पनि टी टेस्टमा अथवा जेड टेस्टमा यो कुराहरू अझ डिटेलमा पढ्नुहुन्छ। सो हाउ आर वी गोइङ टु एनालाइज दिस फ्रेम अफ डेटा भन्ने कुरामा मात्रै म गर्छु। अब सबैभन्दा सुरुमा अघि हाम्रो ऱ्यान्डमाइज प्लटहरू थियो। ऱ्यान्डमाइज प्लटबाट आएको डेटालाई हामीले मिलायौँ। ए भन्ने भेराइटीको 5 वटा
यसरी राख्यौँ, बी भन्ने भेराइटीको 5 वटा राख्यौँ, सी भन्ने भेराइटीको 5 वटा। अब सबैभन्दा सुरुमा हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि जब हामी यसको एनालाइसिस गर्छौँ, हामीले एफ टेस्ट गर्ने भन्दै गर्दाखेरि चाहिँ त्यो भनेको हाम्रो भेरिएन्स टेस्ट हो। जहिले पनि हामी त्यसमा चाहिँ के गर्छौँ त भन्दा एनालाइसिस अफ भेरिएन्स, जसलाई चाहिँ हामी एनोभा भन्ने गर्छौँ। अब यो एनोभामा चाहिँ जेनरली वी टक अबाउट सोर्स अफ भेरिएसन। के हो त सोर्स अफ भेरिएसन भन्ने चाहिँ सबैभन्दा प्रिलिमिनरी कुरा। हामीले सीआरडी एक्सपेरिमेन्ट गर्दाखेरि के भनिरहेछौँ त भन्दा हामी एकदमै होमोजिनियस कन्डिसनमा गर्दैछौँ एक्सपेरिमेन्ट भनिरहेछौँ। त्यो भनेको के हो त भन्दाखेरि यदि केही चिज डिफरेन्स हुन्छ, कुनै चिज भेरिएबल भइरहेछ, यिल्डमा चाहिँ भेरिएबिलिटी आउँछ भने त्यसको कारण भनेको भेराइटी मात्रै हो। अझ ब्रोड टर्ममा भन्दा ट्रिटमेन्ट मात्रै हो। त्यो बाहेक अरू जति पनि भेरिएबिलिटी हुन्छ त्यो सबै चाहिँ रेसिड्युअल अर एरर टर्म भनिन्छ। यो दुईटा चिज मात्रै हुन्छ हाम्रो सोर्स अफ भेरिएसन। यो एरर भनेको के हो भन्ने चाहिँ सबैभन्दा सुरुमा बुझ्नु पर्छ। लाइक यदि हामीले होमोजिनियस हो भनेको भए ए भन्ने भेराइटी हामीले त्यो फिल्डमा लाउँदा 20 क्विन्टल्स पर हेक्टर फल्छ भने त्यो सबै प्लटमा 20 क्विन्टल पर हेक्टर नै फल्नु पर्थ्यो। बट काहीँ 16 फलेछ, काहीँ 21 फलेछ, काहीँ 20 फलेछ, काहीँ 23 हो। यो भनेको चाहिँ ए भन्ने भेराइटी, बी भन्ने भेराइटी र सी भन्ने भेराइटीको बिचको कम्पेरिजन भनेको जहिले पनि बिट्विन द ग्रुप कम्पेरिजन, त्यो भनेको जहिले पनि सोर्स अफ भेराइटी, सोर्स अफ भेरिएसन ड्यु टु भेराइटी। यसलाई हामी बिट्विन ग्रुप पनि भन्न सक्छौँ। भने एउटै ग्रुपमा पनि 20 छ, काहीँ 16 छ, यो सबै भनेको चाहिँ रेसिड्युअल टर्म, जसलाई चाहिँ हामी विदिन ग्रुप भन्छौँ। त्यही भएर हामी जेनरली सोर्स अफ भेरिएसन भनेको बिट्विन ग्रुप र विदिन ग्रुप मात्रै हुन्छ। सो यसरी चाहिँ हामीले विदिन एन्ड बिट्विन ग्रुपको चिजलाई चाहिँ बुझ्नु पर्ने हुन्छ। र जति तपाईँको यो विदिन ग्रुपको जति पनि म्याथमेटिकल टर्म्सहरू हुन्छ त्यो म्याथमेटिकल टर्म्सलाई हामी घटाउने प्रयास गर्नु नै डिजाइन अफ एक्सपेरिमेन्ट। जसरी हुन्छ वी वान्ट टु रिड्युस दिस एरर टर्म, किनभने भेरिएसन भनेको मेनली यसले गरेर हुनुपर्छ भन्ने हाम्रो प्रिन्सिपल कन्सर्न हो। अब यसलाई म्याथमेटिकली एनालाइज गर्न थालौँ। म्याथमेटिकली एनालाइज गर्ने बेलामा देयर आर फ्यु थिङ्स द्याट यु निड टु अन्डरस्ट्यान्ड। फर्स्ट अफ अल यो हाम्रो डेटा, यो डेटाबाट हामी के क्यालकुलेट गर्न सक्छौँ त भन्दाखेरि हामी समेसन क्यालकुलेट गर्न सक्छौँ र एभरेज क्यालकुलेट गर्न सक्छौँ। लाइक ए भन्ने भेराइटीको समेसन भनेको यो सबै चिज जोड्दाखेरि द्याट वुड बी 100। आई हेभ अलरेडी डन द्याट, यो तपाईँहरूले चाहिँ आफैले गर्नु होला। यसको भनेको 95 र दिस विल एकाउन्ट फर 135। र यही चिजलाई एभरेज गरियो भने अपन 5 एन्ड अपन 5 गरेर एभरेज निकाल्न सक्नुहुन्छ। द्याट विल बी 20, द्याट विल बी 19 एन्ड द्याट विल बी 27। सो यो चाहिँ हाम्रो एभरेज लिन्छ। सो यसरी अब यति हेरेर हामी भन्न सक्दैनौँ कि यो भेराइटी इज गुड, यो भेराइटी इज ब्याड भनेर। एभरेजको आधारमा हेर्ने भने 20 एन्ड 19 आर नट सिमिलर, 27 इज नट सिमिलर। सिधै हामीले नल हाइपोथेसिस रिजेक्ट गर्ने भन्ने चिज हुँदैन। किन भन्दाखेरि त्यसमा अरू कन्सर्न्सहरू छ, लाइक लेभल अफ सिग्निफिकेन्स। कति पढिसक्नु भयो होला, बट नपढेको भए लेभल अफ सिग्निफिकेन्सको कन्सर्नमा फेरि हामी कुरा गर्छौँ। लेट अस एज्युम अब सुरुमा यसको एनालाइसिस प्रोटोकलमा सबैभन्दा सुरुमा गर्नुपर्ने भनेको के हो त भन्दा हामीले यहाँ अर्को एउटा चिज क्यालकुलेट गर्नुपर्ने हुन्छ जसलाई हामी भन्छौँ ग्रान्ड टोटल। यो ग्रान्ड टोटल भनेको चाहिँ सबै अब्जर्भेसनको टोटल भ्यालु एन्ड द्याट इक्वल्स टु इन दिस एक्सपेरिमेन्ट 330। अब हामीले फर्स्ट स्टेप इन एनालाइसिस भनेको इज द क्यालकुलेसन अफ करेक्सन फ्याक्टर। करेक्सन फ्याक्टर क्यालकुलेट गर्नुपर्ने हुन्छ एन्ड इट इज क्यालकुलेटेड एज ग्रान्ड टोटल स्क्वायर अपन टोटल नम्बर अफ अब्जर्भेसन्स। त्यो भनेको के हो त भन्दाखेरि 330 स्क्वायर अपन टोटल नम्बर अफ अब्जर्भेसन भनेको 3 into 5 गरेर हामीसँग टोटल 15 वटा अब्जर्भेसन छ एन्ड द्याट विल एकाउन्ट फर 7260। सो द्याट्स द एनालाइटिकल म्याथमेटिकल भ्यालु। नाउ द सेकेन्ड स्टेप,
सेकेन्ड स्टेप भनेको के हो त भन्दाखेरि हाम्रो कन्सर्नमा हेर्ने हो भने चाहिँ टोटल सम अफ स्क्वायर हुन्छ। टोटल सम अफ स्क्वायर। अब यो टोटल सम अफ स्क्वायर भनेको के हो त भन्ने कुरामा चाहिँ इट इज summation of xi whole square upon to n. So that will equal to simply भन्नु पर्दाखेरि चाहिँ it is like xi भनेको every observation square, sorry यो हैन माइनस here है। So यो भनेको 20 whole square plus 16 whole square plus so on plus 32 whole square plus 28 whole square minus CF. So that will account for 7590 minus CF को value 7260 equals to 330. So that is the total sum of square. अघि हामीले correction factor मा grand total लाई मात्र square गरेर number of observations मा गरिरहेको छौं भने total sum of square मा चाहिँ we are going on for this square, so on, and we deduct the correction factor. So त्यसरी हामी total sum of square निकाल्नु। अब third step is the most critical step. Third step किन critical step छ भन्दा चाहिँ यो भनेको चाहिँ के हो त भन्दाखेरि यसलाई हामी भन्छौं between group sum of square। भनेको हाम्रो जुन सोर्स अफ भेरिएसन को फर्स्ट सोर्स अफ भेरिएसन छ बिट्विन ग्रुप भन्ने जुन चाहिँ भेराइटीले गरेर भएको त्यसको सम अफ स्क्वायर। अब यसमा चाहिँ हामी कसरी क्याल्कुलेट गर्छौं त भन्दाखेरि x1 समेसन x1 होल स्क्वायर, सरी यसमा समेसन हुन्छ अपन n स्मल n प्लस समेसन n1 नै भन्छ हजुर x2 square upon n2 plus summation x3 square upon n3 minus। so यो भनेको के हो त भन्दाखेरि हामीले यो समेसन लाई इन्डिकेट गरेर र यसमा n1 n2 and n3 भनेको यो एउटा भेराइटी कति चोटी रेप्लिकेट भएको छ त्यसरी हामी हेर्न सक्छौं र यो हेर्दाखेरि लाइक इट वुड बी 100 स्क्वायर अपन 5 and so on plus 95 square upon 5 plus 135 square upon 5 minus CF भनेको 7260। अब यसमा हेर्नु भयो भने 5 5 and 5 कहिले कहिले एक्सपेरिमेन्ट गर्दा कुनै एउटा प्लट मुसाले खाइदियो, कुनै एउटा प्लटमा सिड राम्रो परेन बिग्रियो, त्यस्तो बेलामा हामीले यो डेटा आउँदैन, मिसिङ हुन्छ त्यो डेटाको भ्यालु। त्यो बेलामा हामीसँग मानौ यो भ्यालु छैन भने यो सम फरक पर्छ। यो सम फरक पर्ने बित्तिकै हाम्रो डिनोमिनेटरको जुन n2 भन्ने भ्यालु छ त्यो पनि 5 बाट 4 मा गन्छ। त्यही भएर CRD मात्रै एउटा यस्तो डिजाइन हो जसमा चाहिँ हामी अनइक्वल नम्बर अफ रेप्लिकेसनलाई युज गर्न सक्छौं इन एक्सपेरिमेन्ट। अरु एक्सपेरिमेन्टमा हामीलाई A भन्ने भेराइटी 5 चोटी भयो भने B भन्ने पनि 5 चोटी हुनुपर्छ, C भन्ने पनि 5 चोटी हुनुपर्छ। CRD मा त्यो हार्ड एन्ड फास्ट रुल हुँदैन। A भन्ने 3 चोटी हुन सक्छ, B भन्ने 5 चोटी हुन सक्छ, C भन्ने 6 चोटी पनि हुन सक्छ। त्यसलाई पनि हामी एनालाइज गर्न सक्छौं। मात्र के हो त भन्दाखेरि त्यसरी हुँदाखेरि यो n को भ्यालु फरक पर्छ र यो n1 n2 and n3 को भ्यालु फरक पर्छ। बट स्टिल वी क्यान म्यानेज टु क्याल्कुलेट दैट। र यसमा चाहिँ बिट्विन ग्रुप SS को भ्यालु भनेको चाहिँ इट इज 190। अब हेर्नुभयो भने टोटल सम अफ स्क्वायर 330 छ र बिट्विन ग्रुप सम अफ स्क्वायर 190 छ। अब यो भन्ने बित्तिकै बाँकी सम अफ स्क्वायर कहाँ गयो त भन्दाखेरि बाँकी सबै यो विदिन द ग्रुप अर रेसिड्युअल मा चाहिँ गयो। त्यही भएको भएर फोर्थ स्टेपमा हामीले गर्ने भनेको इज द विदिन ग्रुप। यो भनेको चाहिँ के हो त भन्दाखेरि टोटल सम अफ स्क्वायर माइनस बिट्विन ग्रुप सम अफ स्क्वायर। बिट्विन ग्रुप अझ यसलाई SS भेराइटी भनिन्छ यसलाई। सो दैट विल इक्वल टु 330 माइनस 190 गर्दाखेरि चाहिँ हामीसँग 140 चाहिँ रेसिड्युअल इम्प्याक्ट आउँछ। सो यहाँसम्म वी आर क्लियर र दिस इज द फोर्थ स्टेप। अबको फिफ्थ स्टेप भनेको एनालाइसिसको मेजर पार्ट हुन्छ।
फिफ्थ स्टेप भनेको एनालाइसिसको मेजर पार्ट हुन्छ विच इज कल्ड एज द एनोभा। अघि नै हामीले भनिहाल्यौँ एनालाइसिस अफ भेरिएन्स। भेरिएन्सको एनालाइसिस चाहिँ हामी अब यहाँ सुरु गर्छौँ। लाइक यसको चाहिँ एउटा स्ट्यान्डर्ड प्रोसिजर हुन्छ जसलाई हामी एनोभा टेबल भन्छौँ। यो एनोभा टेबल चाहिँ एकदमै स्ट्रिक्ट हुन्छ फर डिजाइन। एउटा डिजाइनको एनोभा टेबल यस्तै नै हुन्छ, अर्को डिजाइनमा सोर्स अफ भेरिएसन थपिने बित्तिकै त्यो चेन्ज हुन्छ। एनोभा टेबलमा सबैभन्दा सुरुमा सोर्स अफ भेरिएसन हुन्छ, केले गरेर भेरिएसन गर्यो। अर्को भनेको डिग्री अफ फ्रिडम भन्छौँ हामी, त्यो भनेको आई विल कम टु द्याट। त्यस पछाडि गएर हामीले अघि क्यालकुलेट गर्यौँ सम अफ स्क्वायर, त्यस पछाडि गएर मिन सम अफ स्क्वायर र अल्टिमेटली एफ क्यालकुलेटेड भ्यालु भन्छ। सो यो चाहिँ हाम्रो स्ट्यान्डर्डाइज एनोभा टेबल। अघि हामीले भने अनुसार हामीसँग सोर्स अफ भेरिएसन भनेको एउटा बिट्विन ग्रुप हुन्छ जुनलाई हामी भेराइटी पनि भन्न सक्यौँ। अर्को भनेको चाहिँ विदिन ग्रुप हुन्छ जसलाई हामी एरर भन्न सक्यौँ, र त्यस पछाडि सबै चिज अरू भनेको द्याट इज द टोटल। अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि अब डिग्री अफ फ्रिडम भनेको के हो त भन्दाखेरि सिम्पली n-1 इज द डिग्री अफ फ्रिडम। किन भन्दाखेरि चाहिँ डिग्री अफ फ्रिडम भनेको सिम्पली के हो त भन्दाखेरि तपाईसँग 5 वटा कुरा छ, तपाईलाई चुज गर भन्यो भने तपाईले सुरुमा एउटा चुज गर्न सक्नुहुन्छ। 5 वटा तपाईसँग 1 2 3 4 and 5 5 वटा आइटम छ भने एउटा चुज गर्न भने तपाईले सुरुमा 1 चुज गर्न सक्नुहुन्छ, अर्कोचोटि 5 चुज गर्न सक्नुहुन्छ, अर्कोचोटि 4 चुज गर्न सक्नुहुन्छ, अर्कोचोटि, तर लास्टमा तपाईसँग चोइस हुँदैन, तपाईसँग फ्रिडम छैन। सिम्पली भन्नु पर्दा तपाईँ यतिखेरसम्म तपाईलाई एउटा चिज पिक गर भन्यो भने यु हेभ फ्रिडम, तर जुन बेलामा लास्ट एउटा आइटम रहन्छ त्यो बेलामा यु डोन्ट पजेस द फ्रिडम टु चुज। त्यो भएको भएर त्यसैलाई हामी डिग्री अफ फ्रिडम भनेर एक्सप्लेन गर्छौँ। र डिग्री अफ फ्रिडम भन्ने बित्तिकै द्याट्स द n-1। हामीसँग भेराइटी कतिवटा छ 3-1। अब टोटल हामीसँग कतिवटा छ 15 छ, सो द्याट वुड बी 15-1। अब विदिन ग्रुप भनेको कति हो त भन्दाखेरि टोटल -2 गरेर द्याट वुड बी 12। सो द्याट इज आवर डिग्री अफ फ्रिडम। अब अघिको हामीले एसएस भ्यालु, अघि हामीले टोटल एसएस कति निकाल्यौँ 330 निकाल्यौँ, बिट्विन द ग्रुप 190 निकाल्यौँ र 140 निकाल्यौँ। अब मिन सम अफ स्क्वायर भनेको के हो त भन्दाखेरि इट इज इक्वल टु एसएस अपन डिग्री अफ फ्रिडम। अब 190 डिवाइडेड बाई 2 हुने भयो, सो द्याट वुड इक्वल टु 95 एन्ड 140 डिवाइडेड बाई 12 विच इज इक्वल टु 11.67। सो द्याट वुड बी आवर एमएसएस। र अब हामीले क्यालकुलेट गर्न सक्ने भनेको एफ क्यालकुलेटेड भ्यालु हो। यो भनेको चाहिँ एमएसएस अफ ट्रिटमेन्ट अपन एमएसएस अफ एरर भनेको के हो त भन्दाखेरि 95 अपन 11.67 द्याट इज द भ्यालु इक्वल टु 8.14। अब यो 8.14 भन्ने भ्यालु चाहिँ हामीले एफ क्यालकुलेटेड भ्यालु अफ दिस एक्सपेरिमेन्ट। अब हाम्रो कन्सर्न भनेको के हो त भन्दाखेरि हामी मात्र हाम्रो हाइपोथेसिस टेस्ट गर्दैछौँ युजिङ द एफ टेस्ट। अब यसमा हामीले सबैभन्दा सुरुमा क्रिटिकल भ्यालु भन्छौँ अर्को। लेट्स कम टु द्याट क्रिटिकल भ्यालु। अब यो चिजलाई पहिला सुरुमा सम्झिराखौँ, दिस भ्यालु अफ एफ क्यालकुलेटेड। अरू चिजलाई आइम जस्ट गोइङ टु गेट अप फ्रम हियर। अब यो क्रिटिकल भ्यालु भनेको चाहिँ अलवेज भेरी मच डिपेन्डेन्ट अपन लेभल अफ सिग्निफिकेन्स। अर्को एउटा टर्म यसमा आयो। अब यो लेभल अफ सिग्निफिकेन्स भनेको के हो त भन्दाखेरि लेट अस कन्सिडर दिस राइट हियर। लेट अस कन्सिडर दिस लेभल टु बी 0.05 भनेको 5% डेटाबेस यो हो, बाँकी 95% इन द डिस्ट्रिब्युसन कम्स हो। यो पोइन्टलाई हामी क्रिटिकल लेभल भन्छ। अहिले मैले 0.05 कन्सिडर गरेँ। 0.05 को कन्सिडरेसन अफ लेभल अफ सिग्निफिकेन्स भनेको के हो त भन्दाखेरि यो एउटा यस्तो बाउन्ड्री हो जसमा तपाईँ 95% स्योर हुनुहुन्छ द्याट द रिजल्ट यु आर एक्सप्रेसिङ इज करेक्ट। यसमा तपाईँ यु आर नट स्योर अबाउट इन दिस एरिया, तर यो एरियामा यु आर स्योर अबाउट यर डिसिजन। र डिसिजन भनेको हाम्रो जम्मा दुईटा डिसिजन हुन्छ। अघि हामीले
null hypothesis and alternate hypothesis भन्यौ. Null hypothesis मा we were talking about inequality. नेचर मा के पनि प्रुफ गर्न सकिदैन. सो सिम्पली यो लेभलले हामीलाई के सजेस्ट गर्छ त भन्दाखेरि कि हामी यसलाई रिजेक्ट गर्दिन्छौं, यसलाई रिजेक्ट गरेर यो ठीक हो भन्छौं, कि हामी we fail to reject and we tend to accept. हामीले प्रुफ के पनि गर्न सक्दैनौं. नेचरमा प्रुफमा लाग्यो भने we never use statistics. घाम छ प्रुफ गर्न सक्नुहुन्छ, कसैले छोको पनि छैन, कसैले केही गरेन छैन, केही पनि छैन, कतै न कतैबाट लाइट आएको भने एज्युम गर्दिनु. त्यही भएर we have only failed to prove. हामी fail to prove र fail to reject त्यति मात्रै कन्सर्न हुन्छ. we can prove nothing. त्यो भएको भएर यो लेभल अफ सिग्निफिकेन्सलाई हामी यो बाउन्ड्री भ्यालुको रूपमा बुझ्छौं. सो 95% टाइम स्योर भनेर अहिलेलाई मैले 5% लेभल अफ सिग्निफिकेन्स. अब यो क्रिटिकल भ्यालुको आधारमा हामी के गर्छौं त भन्दाखेरि हामी एफ भ्यालु हेर्छौं. एफ टेबल भनेर तपाईहरुले किताबहरुमा पाउनुहुन्छ. यो एफ टेबलमा 0.05 लेभल अफ सिग्निफिकेन्समा हाम्रो डिग्री अफ फ्रीडम अफ भेराइटी 2 भएको बेलामा, जुनलाई चाहिँ हामी V1 पनि भन्न सक्छौं, किनभने टेबलमा चाहिँ एफ टेबलमा यसरी V1 V2 हुन्छ, यता 1 2 3 4 एन्ड सो अन, यता पनि 1 2 3 4 एन्ड सो अन हुन्छ. अनि यहाँ चाहिँ भ्यालु दिएको हुन्छ र 2 हुन्छ. अर्को हाम्रो एरर डिग्री अफ फ्रीडम 12 छ. यो भ्यालुलाई तपाईले टेबलमा खोज्नु पर्यो. त्यो भ्यालु खोज्दाखेरि हाम्रो भ्यालु भनेको 3.885 छ टेबल. सो नाउ वी हैव टू एफ भ्यालु. एउटा हामी क्याल्कुलेटेड एफ भ्यालु भन्छौं बेस्ड अन दिस अब्जर्भेशन्स. अर्को हामीले एउटा क्रिटिकल भ्यालु भन्यौ जुन चाहिँ हामीले टेबलबाट निकाल्यौ, एन्ड दैट क्रिटिकल भ्यालु इज 8.855. अब बल्ल यो दुईटा भ्यालुको आधारमा हामी अब के चीजलाई एक्सप्रेस गर्न चाहन्छौं. when f tabulated or calculated is greater than f critical, we tend to reject this. यसलाई रिजेक्ट गरेर हामी यो चाहिँ ठीक हो भन्छौं. And in contrast, जुन बेलामा f critical tends to be higher, हामीले यो प्रुफ गर्न सकेनौं, त्यही भएर यही ठीक होला भनेर के पनि फरक छैन भनेर एज्युम गर्छौं. अब अहिलेको हाम्रो एक्सपेरिमेन्टमा हेर्ने हो भने द क्याल्कुलेटेड भ्यालु इज 8.14 which is greater than 3.885. त्यो भएको भएर अहिलेको हाम्रो एक्जाम्पलमा चाहिँ के भयो त भन्दा हामीले यो भेराइटी सबै एउटै हो भन्न मिल्दैन. सब कुनै न कुनै भेराइटीको बीचमा डिफरेन्स छ भनेर हाम्रो अल्टिमेट हाइपोथेसिस टेस्टिङमा हामी पुग्छौं. सो त्यसरी चाहिँ हामी जनरली CRD एनालाइसिस गर्छौं. बट इट इज नट द एन्ड. अझै स्टिल वी हैव अ स्टेप 4. अहिलेसम्म हामीले मात्र के गर्यौं भन्दा हामीले हाइपोथेसिसको टेस्टिङ सकायौं, बट एप्लिकेसनमा हामी अझै गएको छौं. एप्लिकेसनमा जानु भनेको के हो त भन्दाखेरि चाहिँ एप्लिकेसनमा जानु भनेको हामीलाई के थाहा छ त भन्दाखेरि भेराइटी ए को एभरेज यील्ड भनेको 20 हो, भेराइटी बी को एभरेज यील्ड भनेको 19 हो र भेराइटी सी को एभरेज यील्ड भनेको 27 हो. त्यति चाहिँ हामीलाई यो न्यूमेरिक्सबाट थाहा छ. बट सिधै हेर्दा 19 20 27 कम्प्लिटली डिफरेन्ट भ्यालु. त्यो भन्दैमा 20 भनेको चाहिँ 19 भन्दा राम्रो हो, 27 भनेको 20 भन्दा पनि राम्रो हो भन्ने हामीसँग स्ट्याटिस्टिकल एभिडेन्सेस छैन. किन छैन भन्दा चाहिँ स्ट्याटिस्टिक्समा हामी अर्को एउटा टर्ममा आउँछौं जसलाई हामी लिस्ट सिग्निफिकेन्ट डिफरेन्स LSD भन्छ. यो भनेको एउटा यस्तो भ्यालु हो, लिस्ट भ्यालु हो जुन चाहिँ लाइक फर एक्जाम्पल अहिलेलाई 2 मान्नु. लिस्ट सिग्निफिकेन्ट डिफरेन्सको भ्यालु 2 छ भन्यो भने हामीले के बुझ्ने र भन्दाखेरि 19 र 20 को बीचमा त जम्मा 1 को ग्याप छ. हुन पर्ने ग्याप कति हो त भन्दा 2 हो.
जबसम्म यो ग्याप 2 हुँदैन तबसम्म हामी यो दुईटा चाहिँ फरक छ भन्न सक्दैनौँ। कन्सर्न त्यति हो। लिस्ट सिग्निफिकेन्ट डिफरेन्स भनेको यो दुईटा फरक हो है भन्नको लागि जति मिनिमम भ्यालु चाहिन्छ त्यसलाई हामी लिस्ट सिग्निफिकेन्ट डिफरेन्स भन्छौँ। अब हामी लिस्ट सिग्निफिकेन्ट डिफरेन्सलाई चाहिँ क्याल्कुलेट गर्न पर्ने हुन्छ र यसलाई क्याल्कुलेट गर्दाखेरि चाहिँ सिम्पली टी लेभल अफ सिग्निफिकेन्स र एरर डिग्री अफ फ्रिडम मा टी को भ्यालु कति छ अंडर रुट mean sum of square of error 1 upon NA plus 1 upon NB। यो चाहिँ मानौं हामीले LSD A र B भेराइटी को लागि सेपरेट गर्नको लागि हामी LSD भ्यालु निकाल्दै छौं अहिले। किन भन्दा चाहिँ मैले अघि नै भने CRD मा चाहिँ यो भ्यालुहरु डिफरेन्ट हुन सक्छ। नम्बर अफ observation of A might not be equal to the number of observation of B। त्यो भएको भएर मैले यसलाई अलि एक्सपेक्ट हाम्रो एक्जाम्पलमा अल्दो बराबर चोटि रिफ्लेक्टेड भए पनि मेनी अ टाइम्स यो बराबर एप्लिकेसन नहुन सक्छ। त्यो कारणले अब यो टी भ्यालु एट 0.05 लेभल अफ सिग्निफिकेन्स र हाम्रो डी अफ एरर भनेको 12 यो भ्यालु हामी फेरि टी टेबलबाट सल्भ गर्न सक्छौं र टी टेबलमा यो भ्यालु भनेको चाहिँ 2.178 छ। अंडर रुट अहिलेको हाम्रो एमएस एरर को भ्यालु भनेको 11.67 छ र हाम्रो एनए भनेको 1/5 प्लस 1/5। त्यो गर्दा यो भ्यालु आउँछ 4.7। सो हाम्रो भ्यालु भनेको एलएसडी को भ्यालु भनेको 4.7। अब यही भ्यालु एलएसडी बीसी अथवा एलएसडी एसी निकाल्नु पर्यो ए र सी को कम्प्यारिजनमा र बी र सी यो भ्यालु यही नै आउँछ किनभने हाम्रो नम्बर चेन्ज भएको छैन। त्यो कारणले हामीले अहिलेलाई बराबर नम्बर अफ रेप्लिकेसन हुँदा यही भ्यालु मात्रै हो एउटा एलएसडी भ्यालु भनेर भन्न सक्छौं। अब हामीले हेर्न पर्ने भनेको यो ग्याप भनेको 19 र 20 को बीचमा ग्याप कति छ। यो दुईटाको बीचमा ग्याप छ 1, यो दुईटाको बीचमा ग्याप छ 8, यो दुईटाको बीचमा ग्याप छ 7। सो नाउ 1 is smaller than 4.7 and 8 and 7 are greater than 4.7। त्यही भएर हामीले अहिलेलाई यसो हेर्दाखेरि राम्रो फल्नु धेरै फल्नु भनेको राम्रो हो भनेर यसलाई एकैछिनमा ए भनी मार्क गर्यो भने यो र यो बीचको डिफरेन्स हेर्ने हो भने 8 छ जुन चाहिँ ग्रेटर देन दैट हो भनेपछि यो दुईटा फरक हो। त्यही भएर मैले यसलाई बी लेख्दै। अब यो र यो पनि फरक छ 7 is greater than 4.7 त्यही भएर यसलाई पनि बी लेख्छु। अब यो दुईटाको बीचमा जम्मा 1 छ बी बी दुईटै एउटै हुँदाखेरि के फरक। अब हाम्रो रिजल्ट भनेको के हो त भन्दाखेरि ए भन्ने भेराइटी र बी भन्ने भेराइटीको बीचमा 19 र 20 भए पनि के पनि डिफरेन्स छैन। स्ट्याटिस्टिकली केही डिफरेन्स छैन यो दुईटा भेराइटीमा। तर सी भन्ने भेराइटी चाहिँ ए र बी भन्ने भेराइटी भन्दा स्ट्याटिस्टिकली हायर यिल्डिङ हो भनेर चाहिँ हामी कन्क्लुड गर्न सक्छौं। सो स्ट्याटिस्टिकल सिग्निफिकेन्स भनेको चाहिँ यो स्ट्याटिस्टिकली सिग्निफिकेन्ट हुनको लागि कुनै एउटा क्रिटिकल भ्यालु भन्दा यिनीहरुको डिफरेन्सेस धेरै हुनुपर्छ। 27 ले त्यो डिफरेन्सेसलाई जित्छ। त्यो कारणले यो सी भन्ने भ्यालु चाहिँ सी भन्ने भेराइटी चाहिँ स्ट्याटिस्टिकली हाई यिल्डर हो ए र बी भन्ने भेराइटी। सो दैट इज आवर अल्टिमेट कन्क्लुजन। हाम्रो जुन रिजल्ट अफ द एक्सपेरिमेन्ट भनेको त्यो सी भन्ने भेराइटी राम्रो छ भन्ने कन्क्लुजनको साथमा हामी यो सीआरडी एक्सपेरिमेन्टलाई कन्क्लुड गर्छौं। So that's all about CRD, and we will come back to RCB in the next class.